लोकतन्त्रको गरौं सम्मान 100% गरौं मतदान। नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अपेक्षा ढुङ्गाना। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन नजिकै छ। अबको 8 दिनपछि आसन्न स्थानीय तहको निर्वाचन अर्थात् वैशाख 30 गते हुँदैछ। निर्वाचनका लागि राजनैतिक दलहरू चुनावी दौडधुपमा लागिसकेका छन्। कार्यकर्ताहरू लागिसकेका छन्। आफ्नो एजेन्डा बलियो छ भनेर देखाउन एक अर्का प्रतिस्पर्धामा छन्, होडबाजीमा छन्। तपाईँ हामीले आसन्न स्थानीय तहको निर्वाचनबाट आगामी 5 वर्षको लागि कसलाई नेतृत्व दिने भनेर छनौट गर्न सक्छौं, किनभने हामी जनताको मालिक हौं। जनप्रतिनिधि जनताका मालिक रहेका छन्। यसै क्रममा बाँकेबाट हामीसँग बाँके सहकर्मी मधु पौडेल हुनुहुन्छ। बाँकेमा चुनावी सरगर्मी के कस्तो छ, बाँकेमा चुनावी माहौल के कस्तो छ भन्ने विषयमा जानकारी दिनको लागि हामीसँग बाँके सहकर्मी हुनुहुन्छ। मधुजी, हामी बाँकेबाट मधु पौडेलसँग सम्पर्क गर्ने कोसिसमा रहेका छौं र यो चोटिको मतदानमा मतदाताले आफ्नो मतको सदुपयोग गर्नु निकै आवश्यक छ, किनभने विगतको 5 वर्षको हामीले इतिहास हेर्दा जनतामा निकै नै नैराश्यता पलाएको हामीले देखेका छौं, भोगेका छौं, सुनेका पनि छौं। किनभने भूकम्पको अवस्थामा पनि हामीले थाहा भएकै कुरा हो। त्यसैगरी कोभिड महामारीमा पनि राजनैतिक दलहरूले हामीलाई खासै केही गर्न नसकेको, यदाकदा केही गर्न सके पनि विभिन्न ठाउँमा गर्न नसकेको भन्ने गुनासो आइरहेको छ, जसका कारणले निकै नै प्रियजनहरूको हामीले ज्यान गुमाउनु परेको तथ्य पनि हामीसँग छँदैछ। त्यसैले यो चोटिको चुनावमा हामीले पढे लेखेका जागरुक व्यक्तिहरूको चयन गरेनौं भने समाजमा गलत प्रत्याशीको चयन हुन्छ। त्यसैले यस्तो प्रत्याशीलाई हामीले चयन गर्न आवश्यक छ, जसले विकासको एजेन्डा समृद्धका साथ, स्पष्ट भिजनका साथ हामीसँग लिएर आउँछन्। यसो गर्छौं भनेर नारामा मात्रै होइन, काम गर्ने, क्याल्कुलेसन गरेर यो भनेर देखाउन सक्ने एजेन्डा हुनु पर्यो उनीहरुमा। चुनावी नाराको लागि गर्न सक्ने नसक्ने यदाकदा थुप्रै भाषणहरू आउँछन्, तर उनीहरूले काम गर्ने सम्भावना के कस्तो छ, उनीहरूको विगत पनि हेर्नु जरुरी छ, इतिहास पनि हेर्नु जरुरी छ र वर्तमानमा त्यस्ता जनप्रतिनिधिहरूलाई मात्र भोट दिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी अहिलेको लागि हामीसँग बाँके सहकर्मी जोडिनु भएको छ, मधु पौडेल हुनुहुन्छ हामीसँग। मधुजी, हजुर अपेक्षाजी, अहिले के छ बाँकेमा चुनावी सरगर्मी? पछिल्लो समय विशेष गरी पश्चिम नेपालको जुन पश्चिम र पूर्व पश्चिम नेपालको एउटा विशेष क्षेत्रको रूपमा लिने बाँकेमा अहिले चुनावी सरगर्मी निकै नै तातिएको छ र कसरी आफ्नोतिर मत पार्न सकिन्छ भनेर सबै दल, राजनीतिक दलका उम्मेदवारहरू आफ्नो टोली बनाउँदै घर घरमा गएर मत माग्ने कामहरू भइरहेको देखिन्छ। अपेक्षाजी, बाँकेमा उम्मेदवारहरूले के कस्तो इस्युहरूलाई उठान गरेका छन् यसपटक? खास गरी अहिले जस्तो बाँकेमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरू, विशेष गरी बाँके शैक्षिक साक्षरताको दरले पछाडि परेको जिल्लाको रूपमा पनि देखिन्छ र सँगसँगै भारतीय सीमासँग यो जोडिएको केही जिल्ला, केही क्षेत्रहरू, गाउँहरू जोडिएको हुनाले यसलाई पनि विशेष गरी हेर्न सकिन्छ र जुन आर्थिक स्रोतको रूपमा पनि यहाँको भन्सारदेखि लिएर अन्य कुराहरू पनि देखिन्छ। साथसाथै बाँके गर्मी पनि त्यस्तै हुँदाखेरि कसरी यसको भनौँ न तापक्रमलाई कम गर्न सकिन्छ, वृक्षारोपणदेखि लिएर स्वास्थ्यका क्षेत्रहरू, रोजगारका क्षेत्रहरू, तिनीहरूमा अहिले विशेष गरी प्रभावहरू भनेर आफ्नो मतहरू यसै मागिरहेको प्रत्येक घोषणा पत्रहरूमा पनि देख्न सकिन्छ। शिक्षा, स्वास्थ्यमा, त्यसै गरी पर्यावरणमा जोड दिएका छन्। त्यो भिजन उनीहरूले उठाउन त उठाए होइन, तर त्यो कार्यान्वयन गर्ने योजनाहरू चाहिँ के कस्तो छ, के कस्तो पाउनु भएको छ तपाईले? पक्कै पनि जस्तो अहिले खास गरी जुन योजनाहरू धेरै निकै मिठा योजनाहरू छन् यसो हेर्दाखेरि, तर त्यो योजनाहरूलाई पुरा गर्नको लागि केही न केही भनौँ न कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। तर कार्यविधिहरू त्यसरी नै ल्याएको भन्ने अहिले देखिँदैन। एकाध कतै यसरी गर्छु भन्ने मात्रै देखिन्छ भनेपछि त्यसरी स्पष्ट रूपमा कार्यविधिहरू बनाएर घोषणापत्रमै कार्यविधिहरू लेखिएको भने
देखिँदैन अपेक्षाजी अहिले। त्यसो भए जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जनताहरू कतिको उत्साहित छन् वा विगतका वर्षहरूमा जस्तो नैराश्यता के छ, उत्साह के कस्तो छ? पक्कै पनि जस्तो अहिले विशेष गरी जुन तरिकाले मनोनयन दर्ताहरू भयो, पार्टीमा लाग्ने आम कार्यकर्ताहरू त एउटा उत्साह भन्दा पनि आफ्नो नेतालाई, आफ्नो उम्मेदवारलाई जिताउनुपर्छ भनेर हिँडिरहेको देखिन्छ। उहाँहरूले आफ्नो कामहरू गरिरहन्छ। तर पनि म आज विशेष गरी जुन तरिकाले यसो स्थानीय तहका जुन निमुखा वर्गहरूमा गएर कुराहरू बुझ्दाखेरि उहाँहरू जुन अघिल्लो गतिविधि जुन पार्टीका नेताहरूले गरेका गतिविधिले गर्दाखेरि यो चुनावमा भाग त लिनु पर्ला, तर के गर्ने भन्ने अझैसम्म ठम्याउन सकिरहेको देखिँदैन। कसलाई दिने, के गर्ने भनेर अझै पनि उहाँहरू अझै पनि भनौँ न मिलजुल गर्न सक्ने अवस्था पनि छैन। यसो सामान्यतया बुझ्दाखेरि त्यति धेरै उत्साह पनि देखिँदैन अपेक्षाजी। जनताहरू अब विपन्न वर्गहरूमा नैराश्यता छाएको छ। के गर्ने अन्यलमा रहिरहँदाखेरि के दलहरूले चाहिँ लोभ प्रलोभन देखाउने, डर त्रास देखाउने के कस्तो भइरहेको तपाईँले पाउनु भएको छ? निर्वाचन आचार संहिताको पालना भएको छ कि छैन? हो, नेपालगञ्जमा खास गरी अहिले बाँकेकै कुरा गर्दाखेरि गाउँ विशेषमा हेर्दाखेरि जुन झन्डाहरू काट्नेदेखि लिएर प्रचार पम्पलेटहरू लगाउने केही जुन निर्वाचन आचार संहिताहरू भनौँ पालना गरिरहेको देखिँदैन र प्रशासनले पनि निर्वाचन आचार संहितालाई एकदमै कडाइका साथ लागू गरे तापनि पहिला विगतको चुनाव निर्वाचनलाई हेर्दाखेरि अहिले केही कमी आएको देखिन्छ जुन आचार संहिताको कुरा गर्दाखेरि। तर पनि राजनीतिक दलहरू जस्तो ब्यानरहरू बाँच्नेदेखि लिएर अन्य प्रचारका मुभमेन्टहरू कसरी लैजाने भन्ने कुरामा त्यति धेरै आचार संहिता पालन गरेकै हुन् भन्ने त भन्न सक्ने अवस्था देखिँदैन अहिले। निर्वाचन आयोगले केही गरेको छैन, खबरदारी स्पष्टीकरण सोध्ने कार्य? हजुर, जस्तो त्यसरी स्पष्टीकरण नै सोधेको भन्ने अझैसम्म त्यस्तो आइसकेको छैन। तर पनि जसरी झन्डाहरू गाडेको छ अथवा ब्यानरहरू तोरणहरू लगाएकोलाई विशेष गरी स्थानीय प्रशासनले त्यसलाई निकाल्ने, हटाउने कामहरू गरिरहेको हामीले देख्न सक्छौँ। म बाँकेमा चाहिँ महिला सहभागिता के छ त्यो मैले अलि जान्न चाहेँ। जस्तो अहिले खास गरी गठबन्धन सरकार भनौँ जुन तरिकाले देखिन्छ, अन्य पालिकामा महिलाहरू भनौँ उम्मेदवारी उपप्रमुखमा विशेष गरी दिएको देखिन्छ भने नेपालगञ्जको हकमा कुरा गर्दाखेरि गठबन्धनले पुरुषलाई नै उपमेयरमा उपप्रमुखमा उठाएको देखिन्छ होइन, उठेको देखिन्छ भने अन्य क्षेत्रहरूमा महिलाहरू सहभागिता देखि नै रहेको छ। नेपालगञ्जमा भरि अलि गठबन्धनले गर्दाखेरि अन्य दलहरू पार्टीहरू मिल्दाखेरि महिलाको सिट जुन उपमेयर उपप्रमुखमा महिला हुनुपर्थ्यो भन्ने कुरा छ, त्यो देखिँदैन अहिले अपेक्षाजी। जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट बाँके सहकर्मी मधु पौडेल। आसन स्थानीय तहको निर्वाचनका लागि चुनावी प्रचार प्रसार के कस्तो भइरहेको छ भन्ने बारेमा हामीलाई जानकारी दिँदै बाँकेमा जनताहरूमा नैराश्यता छाएको समग्रमा उहाँले जानकारी दिनुभएको छ र निर्वाचन आचार संहिताको पनि पालना खासै नभएको उहाँले जानकारी दिनुभएको छ। र राज्यका नागरिकहरू यसरी मतदान दिनबाट नैराश्यता पलाउनु भनेको भ्रष्ट कर्मचारीहरू अहोदामा पुग्नु हो र यसले भ्रष्ट नेता जन्माउनु भनेको देश डुब्नु नै हो। राज्यका नागरिकलाई देशको संविधानद्वारा सञ्चालित सरकार चलाउन आफ्नो प्रतिनिधि निर्वाचित गर्ने अधिकारलाई मताधिकार भनिन्छ। यस्तो अवस्थामा जात, वर्ग, लिङ्ग, धर्म, सम्प्रदाय कुनैमा पनि भेदभाव नगरिकन जसले बलियो चुनावी नारा, चुनावी एजेन्डा लिएर आएका छन् त्यस्ता प्रतिनिधिहरूलाई हामीले त्यस्तो अठोट लिएका प्रतिनिधिहरूलाई मात्र हामीले भोट दिनु आवश्यक छ। यसरी जनतामा नैराश्यता छाउँदा, भोट दिनबाट वञ्चित हुँदा, भोटलाई सामान्य रूपमा लिँदाखेरि गलत मान्छे छनौट हुने सम्भावना प्रबल रहेको हुँदा तपाईँ हामीले यो 8 दिनको समयमा कस्ता व्यक्तिलाई चयन गर्ने भनेर सोच गरेर आफ्नो देशको भविष्य निर्माता तपाईँ हामी आफै बन्न सक्छौँ। यसै क्रममा हामीसँग बेलबारी नगरपालिकाबाट मेयरका प्रत्याशी, नेकपा एमालेका मेयरका प्रत्याशी हुनुहुन्छ डीपी राई। डीपीजी हजुर, स्वागत छ तपाईलाई सगरमाथा विशेषको कार्यक्रम निर्वाचन विशेषमा। धन्यवाद, नमस्कार। तपाईँ मेयरको प्रत्याशीमा उठिरहँदाखेरि तपाईको वर्तमान अहिलेको समस्या क्या छ त्यहीबाट सुरु गरौँ न। समस्या भन्नुभयो कि तपाईको स्थानको अहिले वर्तमान समस्या के छ?
सिङ्गो मेरो नगरको समस्या त धेरै छ। जुन समस्याहरूलाई सम्बोधन गर्नका निम्ति हामीले हाम्रो घोषणा पत्र मार्फत, हाम्रो प्रतिबद्धता पत्र मार्फत अगाडि बढिरहेका छौँ। मूलतः हाम्रो बेलबारी नगरपालिका पूर्वमा चिसाङ नदी, पश्चिममा लोहन्द्रा नदी, जुन नदीहरूको माथि शिरदेखि तिरसम्म 11वटा वार्डहरूमा कुनै पनि बेलामा बाढी पस्न सक्ने र धेरै धनजन क्षति गर्न सक्ने अवस्थाको नदी हो। त्यो नदी नियन्त्रण गर्न यो पहिलो हाम्रो बेलबारी नगरको समस्याको रूपमा रहेको छ। त्यसलाई सम्बोधन गर्नका निम्ति हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै बेलबारीको 11वटा वार्डहरूमध्ये 4वटा वार्डहरू बजार क्षेत्रमा पर्छन् भने 7वटा क्षेत्रहरू 7वटा वार्डहरू यो गाउँ, ग्रामीण र कृषि क्षेत्रमा पर्छ। त्यसका निम्ति सबै क्षेत्रमा अहिले पनि सिँचाइको सुविधा छैन। त्यहाँ रहेका कृषकहरूलाई उचित किसिमको तालिमको व्यवस्थापन गर्न, प्रविधि, ज्ञान सिप र उत्पादन वृद्धि गर्नका निम्ति आवश्यक कार्यक्रमहरू पनि हामीले प्रस्तुत गरेका छौँ। र त्यो सँगसँगै बेलबारी नगरपालिकाभित्र पुरानो ऐतिहासिक धार्मिक स्थल धनपालगढी भन्ने स्थान छ। त्यसको प्रवर्धन गर्न, त्यसको विकास गर्न जो अहिलेसम्म त्यसले कुनै खास स्थान प्राप्त गर्न सकेका छैन। जुन धेरै पुरानो ऐतिहासिक र धार्मिक स्थल पनि हो। त्यो सँगसँगै हामीसँग जोडिएको वनहरूसँग जोडिएको बेतना सिमसार क्षेत्र जुन चाहिँ सामुदायिक वनभित्र पर्छ, त्यसको विकास र प्रवर्धन गरी अन्तर्राष्ट्रिय स्तरमै त्यो एउटा जैविक विविधताको केन्द्र पनि हो। त्यसलाई चाहिँ एउटा खुल्ला जैविक विविधताको क्षेत्र भएको हुनाले युनिभर्सिटीको रूपमा रहेको छ। त्यहाँ धेरै यो जलचर र जङ्गलका जीवहरू पाइने ठाउँ र त्यो नेपालमा अन्त नपाइने मयूरपङ्खी कछुवा पाइने स्थानसम्म र त्यहाँ पहिला पहिला अमेरिकन जियोलोजिस्टहरू र हाम्रै नेपालको डाक्टर केआर खम्बुले त्यहाँ अध्ययन गर्नुभएको थियो। त्यहाँ चाहिँ 6 किसिमका कछुवाहरू पाइनेमा अहिले लोप भएर 2-3 किसिमको मात्रै, 4 किसिममा मात्रै त्यो पाइने अवस्था रहेको छ। त्यसको संरक्षण, सम्वर्धन र त्यसलाई पर्यटकीय हिसाबले र धेरै पानीका भावहरूलाई संरक्षण गर्ने र त्यो प्रदूषण मुक्त बनाउने चुनौती पनि हामीसँग सँगसँगै रहेको छ। यो बेलबारीको आसपासमा रहेका पानीका भावहरू धेरै छन् र तर धेरै पानीका भावहरू, नदीहरू अहिले प्रदूषित, बजारबाट प्रदूषित हुँदै गइरहेको अवस्था छ, जसलाई जोगाउने ठुलो चुनौती रहेको छ। त्यो सँगसँगै विद्यालयहरूमा शैक्षिक गुणस्तर कायम गर्नुपर्ने अर्को समस्या रहेको छ। त्यसलाई सम्बोधन गर्नका निम्ति हाम्रो कार्यक्रमहरू रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको रचनात्मक क्षमता अभिवृद्धि गर्नका निम्ति कार्यक्रमहरूको आवश्यकता पर्छ र यस हिसाबले यहाँको सुकुम्बासी समस्या अर्को जटिल समस्याको रूपमा रहेको छ। धेरै क्षेत्रहरूमा सदियौँदेखि, वर्षौँदेखि यहाँका विशेष गरी आदिवासी, जनजाति किसिमका जातिहरू, सामुदायिक क्षेत्रका मानिसहरू सुकुम्बासी अवस्थामा रहेको अवस्था पनि छ र यसरी बेरोजगारी समस्याहरूको अर्को श्रृङ्खला त्यस्तै रहेको छ। त्यसका निम्ति बेरोजगारीलाई हल गर्नका निम्ति उनीहरूलाई विभिन्न किसिमको तालिमहरूद्वारा स्वरोजगार दिनका निम्ति पनि हामीले बनाउनका निम्ति पनि तालिमहरूको व्यवस्थापन गर्न हाम्रो प्रतिबद्धता पत्रमा व्यवस्था गरेका छौँ। र यस किसिमले बेलबारी एक किसिमले जसरी अब हाम्रो आफै गरिब देश हो, त्यही देशभित्रको धेरै समस्याहरू रहेका मध्ये यहाँ धेरै जटिल समस्याहरू र विशिष्ट किसिमका समस्याहरू पनि रहेका छन्। तपाईले यो प्रतिबद्धता सार्वजनिक गरिरहँदाखेरि बेलबारी नगरपालिकालाई सफा, सुन्दर र हरियाली नगर बनाउने कार्ययोजना लिएर आउनु भएको छ। त्यसैगरी नीति, कानुन र योजना कार्यान्वयनमा जोड दिने पनि बताउनु भएको छ। जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जनताको प्रतिक्रिया सकारात्मक छ, उत्साहजनक छ, राम्रो छ। अब हामीले जसरी स्थानीय तहको माध्यमबाट, स्थानीय सरकारबाट यो सम्पूर्ण विकास निर्माणको निम्ति संविधानले तोके बमोजिमको ऐन कानुनहरू
त्यसलाई अब एक किसिमले हाम्रो पहिलाको स्थानीय सरकार नेकपा एमालेकै कमरेडहरूले विजय प्राप्त गर्नुभएको थियो। उहाँहरूले केही निर्माण गर्नुभएको छ, अझै त्यसलाई परिमार्जित र प्रभावकारी रूपमा अगाडि बढाएर लैजानु पर्नेछ र सँगसँगै यहाँको पानीको भावहरू जगाउँदै त्यो हरियाली सुन्दर र एउटा नयाँ किसिमले यो पर्यटकीय हिसाबले अन्य नगरहरूभन्दा यो नगर धेरै त्यस्तो क्षेत्रहरू रहेको छ। सृजना जुन चाहिँ सृजना पार्कदेखि लिएर रमिते वन यस किसिमले पनि यसलाई सुन्दर हरियाली बनाउन सकिन्छ भन्ने हाम्रो कार्यक्रमको अवधारणा हो। विगतका वर्षहरूमा जनप्रतिनिधिहरूप्रति जनताको नैराश्यता छाएको छ। पहिला चाहिँ महत्वाकांक्षा बाँड्ने, भोट माग्ने, तर पछि चाहिँ त्यो कार्यान्वयन नहुने भन्ने गुनासो छ नि। तपाईबाट के अपेक्षा गर्ने? अब यो अगाडिको घोषणापत्रहरू तयार गर्दैदेखि अहिलेको घोषणापत्र तयार गर्दासम्म र चाहिँ म यहाँ 2043 सालदेखि बेलबारीमा आफ्नो कर्मभूमिको रूपमा रेगुलर, जहाँ बेलबारी नगर स्थापना हुनुभन्दा अगाडिदेखि म रेगुलर एउटा राजनीतिक कर्मी, सामाजिक कर्मी भएको हुनाले ती सबै कुरालाई पुरा गर्न सक्ने किसिमको एउटा आधार, एकैचोटि सबै कुरा त पुरा हुने छैन, तर एउटा आधारशिला खडा गर्नका निम्ति सबैले विश्वास गरेका छन्। त्यसका निम्ति सबैभन्दा पहिलो कुरा अहिले हामीभित्र रहेको समग्र रूपमा देशमा देखा परेको विकृति विसङ्गति विरुद्ध, राजनीतिक क्षेत्रमा देखेको विकृति विसङ्गतिको विरुद्धमा जनताहरू अलिक नैराश्य छन् र त्यस मानेमा पनि यो धेरै कुराहरू पुरा हुन सकेनन् होला र यसलाई पारदर्शी अनि जवाबदेही भन्ने कुरामा अलिकति विगतमा पनि कमजोरी रहेको सबैतिरको, यहाँको मात्रै होइन सबैतिरको, त्यसले कारण पनि जनताहरू अलि निराश भएको अवस्था हो र अहिले त्यो नैराश्यता मेरो उम्मेदवारीले कम गरेको जस्तो मलाई महसुस भएको छ। जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बेलबारी नगरपालिकाबाट एमाले पार्टीका, नेकपा एमाले पार्टीका मेयरका प्रत्याशी डीपी राई हामीलाई जानकारी दिनुहुँदै चुनावी एजेन्डाको बारेमा। यसै क्रममा हामीसँग धनकुटाबाट हाम्रा सहकर्मी रबिन कटेलजी हुनुहुन्छ। धनकुटामा चुनावी सरगर्मी के कस्तो छ भन्ने हामी उहाँबाट जानकारी लिनेछौँ। रबिनजी हजुर, अपेक्षा अहिले धनकुटाको चुनावी माहौल के छ समग्रमा बताइदिनुहोस् न। अपेक्षा चाहिँ अहिले धनकुटामा चुनावी सरगर्मी निकै बढेको छ। अहिले उम्मेदवारहरू घर दैलो हर्न व्यस्त हुनुहुन्छ। सबै वडाहरूमा धनकुटामा 80 वडा र 7 वडा पालिका छन्। यहाँ जम्मा 3 वडा नगरपालिका र 4 गाउँपालिका छन्। 60 वटै वडामा अहिले चुनावी अभियान चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ। धनकुटा मुख्य गरी गठबन्धन एकापट्टि छ भने नेकपा एमाले त्यसको अर्को पक्षमा छ र यो दुईटै पक्षले चाहिँ आफ्नो अभियानलाई चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेका छन्। गठबन्धनमा धनकुटामा विशेष गरी 4 वटा दल छन्। कांग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादीको एउटा गठबन्धन एक पक्षमा छ भने नेकपा एमाले अर्को पक्षमा छ र दुईटै एकापट्टि गठबन्धनले अर्कोपट्टि नेकपा एमाले आफ्नो चुनावी अभियानलाई चाहिँ तीव्रता दिइरहेको अवस्था छ अहिले। उनीहरू राजनीतिक दलको चुनावी प्रतिबद्धतामा स्वास्थ्य, शिक्षा र रोजगारीलाई के कस्तो प्रतिबद्धता जनाएका छन्, त्यसमा कस्तो जोड दिएको तपाईले पाउनुभयो? अपेक्षा चाहिँ अहिले धनकुटाको परिप्रेक्ष्यमा भन्ने हो भने अहिले हालसाल पनि कतिपय पालिकाहरूमा चाहिँ दलहरूका यो प्रतिबद्धता पत्र भनौँ अथवा घोषणा पत्र पुगिसकेको अवस्था छैन। अहिले पनि हामीले बुझ्दाखेरि कतिपय पालिकामा चाहिँ उहाँहरूको घोषणा पत्र पुगिसकेको अवस्था छ भने कतिपय पालिकामा चाहिँ कतिपय चाहिँ दलको घोषणा पत्र अझै पुग्न सकिरहेको छैन। विशेष गरी हजुरले भन्नुभयो जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई चाहिँ जसले घोषणा पत्र तयार गरेको छ त्यसले समेटेको पाइन्छ भने अब अरू बाँकी रहेका ठाउँमा चाहिँ अब उनीहरूको घोषणा पत्रै नपुगेको हुनाले चाहिँ उनीहरूले समेट्ला नसमेट्ला भन्नु चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। तथापि अब केही दिनभित्र चाहिँ दलहरूले चाहिँ सबै पालिकामा आफ्नो घोषणा पत्र पुर्याउने गरी चाहिँ तयारी गरिरहेको हामीले जानकारी पाएका छौँ। अपेक्षा चाहिँ सुरक्षा संयन्त्र कस्तो छ अहिले? धनकुटामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको भन्ने हिसाबको हामीले प्रशासनबाट जानकारी पाइरहेका छौँ। मैले केही समय अगाडि पनि धनकुटाका प्रमुख जिल्लाधिकारी
युवराज पटेलसँग सम्पर्क गरेका थियौँ। उहाँले चाहिँ धनौटाको सुरक्षा व्यवस्था एकदम चुस्त दुरुस्त छ, यहाँ त्यस्तो खालको कुनै पनि समस्या छैन भन्ने खालको जानकारी गराउनु भएको छ। जस्तै केही मतदान स्थलहरू चाहिँ यो अलिकति संवेदनशीलको सूचीमा परेका छन्, तर प्रशासनले यो चाहिँ स्थल चाहिँ यो संवेदनशीलको सूचीमा छ भनेर पनि किनकि त्यो क्षेत्रका मतदाताहरू चाहिँ अलिकति त्रसित हुन सक्छन् अथवा चाहिँ त्यो शब्दले पनि उनीहरूलाई प्रभाव पार्न सक्छ भन्ने हिसाबमा पनि प्रशासनले त्यसलाई खुलाएको छैन। तर पनि समग्रमा भन्ने हो भने जिल्लाको शान्ति सुरक्षाको अवस्था राम्रो छ। हामीले समग्रमा त्यस्तो खालको कुनै पनि असहजता अथवा चाहिँ अप्ठ्यारोपन त्यो खालको पाएका छैनौँ। केही चाहिँ पार्टीले अहिले धनौटामा चाहिँ तपाईँको यो वैद्य नेतृत्वको पार्टीले चाहिँ धनकुटाको केही ठाउँहरूमा पर्चा पम्पलेटहरू वितरण गरेको र तपाईँको भित्ताहरूमा चाहिँ त्यो पर्चा टाँसेर चाहिँ चुनाव बहिष्कार गरौँ भन्ने खालका चाहिँ केही अभियान पाएका छौँ। तर पनि प्रशासनले त्यो पर्चा पम्पलेटहरू चाहिँ उकाउने र तपाईँको जफत गरेर त्यो खालको अभियान चाहिँ चलाइरहेको छ। यो समग्रमा भन्ने हो भने धनकुटामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ। अहिले म्यादी प्रहरी पनि ठुलो सङ्ख्यामा परिचालन गरिएको छ। केही दिन अगाडिबाट चाहिँ म्यादी प्रहरीहरू आफ्नो तालिम सकेर चाहिँ गाउँ गाउँमा चाहिँ परिचालन भइसकेको अवस्था छ। समग्रमा भन्ने हो भने धनौटाको सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ। अपेक्षाजी मतदाताको प्रतिक्रिया चाहिँ कस्तो छ? मतदाताहरू उत्साहित भएको पाउँछौँ। हामीले आफै बुझ्दाखेरि पनि मतदाताहरू उत्साहित हुनुहुन्छ, किनकि अहिले अब हामी चुनावको सङ्घारमा पुगिसकेको हुनाले गर्दाखेरि उहाँहरू मतदान गर्न आतुर हुनुहुन्छ। आफूले चाहेको उम्मेदवारलाई मतदान गरेर जिताउन उहाँहरू आतुर भएको हामी पाउन सक्छौँ। र उम्मेदवारहरूसँग हामीले प्रतिक्रिया लिँदाखेरि पनि उहाँहरूले चाहिँ गाउँ गाउँमा पुगिरहेको अवस्थामा मतदाताहरूले चाहिँ एकदम उत्साहित भएर चाहिँ प्रतिक्रिया जनाइरहनु भएको छ भनेर पनि उम्मेदवारहरूले जानकारी दिइरहनु भएको छ। जो समग्रमा अब अघिल्लो स्थानीय तहको निर्वाचन जतिको अलिक उत्साह चाहिँ नभएको हो कि भन्ने खालको पनि कतिपय अवस्थामा सुनिन्छ बजारमा चर्चा। किनभने पहिलो निर्वाचन भएको कारणले पनि 74मा अलिक बढी चाहिँ अलिकति माहौल सिर्जना भएको थियो। तर अहिले चाहिँ त्यति साह्रो नभएको हो कि अलिकति चुनाव चाहिँ पहिलेको तुलनामा हुन त अहिले पनि निकै नै अभियानहरू चलिरहेका छन्। गाउँ गाउँमा चुनावी अभियान छन्, घर दैलो अभियान चलिरहेको छ। दलहरूले आफ्नो आफ्नो अभियानलाई चाहिँ तीव्रता दिइरहेको अवस्था छ। तर पनि तुलनात्मक रूपमा भन्ने हो भने अघिल्लो निर्वाचन र यो यसमा चाहिँ अलिकति पहिलो जतिको चाहिँ अलिकति रौनकता नछाएको हो कि भन्ने खालको देखिन्छ। त्यस मतदाताहरू उत्साहित देखिनुहुन्छ। अपेक्षा चाहिँ चुनावी तालमेलको कुराहरू पनि उठिरहेका छन् त्यहाँ के छ र यसले चुनावी तालमेलले चाहिँ नतिजामा के कस्तो प्रभाव पार्छ भन्ने आकलन गर्न सकिन्छ? अपेक्षा चाहिँ धनकुटामा मुख्य गरी 4 दल मैले अगाडि पनि जानकारी गराएँ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी बीचको एउटा गठबन्धन बनेको छ। त्यस्तै गरी अर्को पक्ष भनेको नेकपा एमाले छ धनकुटामा। धनकुटाको इतिहास अलिक फरक पनि छ। नेकपा एमाले चाहिँ देशकै एउटा यो यस्तो जिल्ला हो जहाँ चाहिँ अघिल्लो स्थानीय तह निर्वाचनमा क्लिन स्विप गरेको जिल्ला हो। धनकुटाका चाहिँ 7वटै पालिकामा नेकपा एमालेका प्रमुख र उपप्रमुख विजयी हुनुभएको थियो। त्यस्तै गरी 43वटा वडा चाहिँ नेकपा एमाले अघिल्लो स्थानीय तह निर्वाचनमा विजय प्राप्त गरेको थियो। त्यो पछाडि पनि अहिले केही वडाहरूमा चाहिँ वडाका जनप्रतिनिधिहरू नै नेकपा एमाले प्रवेश पनि गरेको अवस्था छ। यो हेर्दाखेरि धनकुटा अरू जिल्लाभन्दा अलिकति फरक छ। नेकपा एमालेको इतिहास र अघिल्लो स्थानीय तह निर्वाचनको परिणामलाई हेर्ने हो भनेदेखि नेकपा एमाले धनकुटामा निकै शक्तिशाली पार्टीको रूपमा स्थापित भएको छ। त्यो कारणले पनि बाँकी दलहरूले चाहिँ यहाँ गठबन्धन गरेर उहाँहरूले साझा उम्मेदवार उठाउने हिसाबमा चाहिँ तयारी गर्नुभएको थियो। उहाँहरूले चाहिँ 4वटै पार्टीले संयुक्त पत्रकार सम्मेलन गरेर हामी चाहिँ सबै उम्मेदवारहरू वडा तहसम्मकै उम्मेदवारहरू चाहिँ साझा उम्मेदवार उठाउँछौँ भनेर भन्नुभएको थियो। तर पछिल्लो चरणमा उहाँहरू बिचको जुन गठबन्धनमा उम्मेदवारी बाँडफाँडको विषयमा अलिकति समस्या सिर्जना भयो। अहिले मुख्य गरी धनकुटामा 4 दलीय गठबन्धन भए तापनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच मात्रै मुख्य गरी तालमेल भएको पूर्ण रूपमा पाउन सकिन्छ भनेदेखि जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीसँग चाहिँ अलिकति तालमेलमा समस्या सिर्जना भएको अवस्था छ। जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले चाहिँ केही ठाउँमा मात्रै उहाँहरूले चाहिँ आफ्नो उम्मेदवार उठाउनु भएको छ, नभए चाहिँ अरू ठाउँको हकमा चाहिँ तालमेलको अवस्थामा उहाँहरूको उम्मेदवार उठेका छैनन्। र उहाँहरूका नेताहरूले पनि के प्रतिक्रिया दिनुहुन्छ भने हामीलाई चाहिँ अलिकति विभेद गरियो, हामीलाई चाहिँ अलिक कम आँक्न खोज्यो। ठुला दल भनिएका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले चाहिँ हामीलाई अलि सानो संज्ञा दिएर उहाँहरूले चाहिँ हामीलाई कम आँकेर हाम्रो प्रतिनिधिलाई उम्मेदवार बन्नको लागि चाहिँ रोक्न खोज्नुभयो भन्ने हिसाबमा उहाँहरू अलिकति असन्तुष्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ जहाँ उहाँहरूलाई प्रतिनिधित्वको रूपमा एउटा उम्मेदवार दिइएको छ त्यो ठाउँमा मात्रै सहकार्य हुन्छ, नभए जिल्लाव्यापी रूपमा चाहिँ हामीले सहयोग गर्न सक्दैनौँ गठबन्धनका उम्मेदवारहरूलाई भनेर उहाँले प्रतिक्रिया दिइरहनु भएको छ। समग्रमा भन्ने हो भनेदेखि सुरुमा गठबन्धन एउटा चाहिँ एक खालको माहौलमा सिर्जना भएको थियो। तर
पछिल्लो चरणमा उम्मेदवारी चयन गर्दै गर्दा र मनोनयन दर्तासम्मको अवस्थामा आइपुग्दाखेरि गठबन्धनमा अलिकति समस्या सिर्जना भएको छ। लगभग मनोनयन दर्ताको एउटा तथ्याङ्क हेर्ने हो भने पनि धनकुटामा मनोनयन दर्ता गर्दै गर्दाखेरि काङ्ग्रेसको उम्मेदवार भए ठाउँमा गठबन्धनभित्रकै माओवादी केन्द्रका पनि उम्मेदवारहरू उठेको अवस्था थियो भनेदेखि जनता समाजवादी पार्टीका उम्मेदवार भए ठाउँमा अर्को पार्टीकै जुन गठबन्धनभित्रका 4 दल थिए त्यो दलभित्रै पनि गठबन्धनभित्रकै बाँकी उम्मेदवार उठेको कारणले गर्दाखेरि र त्यो व्यवस्थापनमा दलहरूलाई चुनौती थपिएको कारणले गर्दाखेरि गठबन्धनमा केही समस्या भएको अवस्था छ भने नेकपा एमालेको पनि केही पालिकाका वडा तहमा चाहिँ बाँकी उम्मेदवारहरू उठेको पनि अवस्था छ। समग्रमा हेर्ने हो भने गठबन्धनमा 4 दल भित्र चाहिँ केही समस्या देखिन्छ अपेक्षाजी। जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धनकुटा सहकर्मी रबिन कटेल चुनावी माहौलको बारेमा जानकारी दिँदै। र चुनाव प्रक्रियालाई हामीले झन्झटिलो र मानेर चुनावको दिन घरमै बस्ने घरमै समय बिताउने काम नगरौं। आफ्नो सपरिवार गरेर तपाई हाम्रो अमूल्य मत खसाली एक योग्य प्रतिनिधिहरूलाई छनौट गरेर उनीहरूलाई उठाउँ र आफ्नो देशको भविष्य निर्माता हाम्रै हातमा भएको त हामी आफैले आफ्नो देशको भविष्य निर्माण गर्न सक्छौं। किनभने कुनै पनि एक मत पनि खेर नजाओस् भन्नेमा हामी प्रतिबद्ध हुनु जरुरी छ। हवस् त आजको लागि कार्यक्रम निर्वाचन विशेषको समय सकिएको छ। म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।